यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्त्वं सर्वभूतहृदयं मणिमानतोऽस्मि। श्रीमद्भागवत महापुराण को जय। भक्तवत्सल भगवान को जय। समस्त मातृपितृहरु को जय। श्रीमद्भागवत महापुराण तृतीय स्कंध अथ त्रयोदशोऽध्यायः। सुखदेवजीले भन्नुभयो, मुनिवर मैत्रेयजीले भनेका यी कुरा सुनेपछि हे राजन, विदुरजीले भगवानको कथामा अत्यन्त अनुरक्त भएर फेरि उहाँलाई सोधे। विदुरले भने, हे मुने, स्वयम्भू ब्रह्माका छोरा प्यारा छोरा महाराज स्वयम्भुव मनुले आफ्ना प्यारी पत्नी शतरूपालाई पाएपछि के गरे? हे साधु श्रेष्ठ, स्वयम्भुव मनु विष्णु भगवानका शरणापन्न थिए। त्यसैले उनको चरित्र सुन्न मलाई अत्यन्त श्रद्धा लागिरहेको छ। जसको हृदयमा श्री मुकुन्दका चरणारविन्द विराजमान छन्, त्यस्ता भक्तजनको गुणको श्रवण गर्नु नै मानिसको धेरै दिनसम्म अभ्यास गरिएको शास्त्रको मुख्य फल हो भन्ने विद्वानहरूको मत छ। सुखदेवजी भन्नुहुन्छ, हे राजन, विदुर भगवानका परम भक्त थिए। यस्ता भक्तले भगवद लीलाका बारेमा जिज्ञासा राख्दा मुनिवर मैत्रेय पुलकित हुनु भएर अगाडि भन्नुभयो। मैत्रेयजी भन्नुहुन्छ, आफ्नी भार्या शतरूपाको साथमा स्वयम्भुव मनुको जन्म भएपछि उनी अत्यन्त नम्रतासँग हात जोडेर ब्रह्मालाई भन्न लाग्नुभयो, हे भगवान, एकमात्र तपाईं नै सम्पूर्ण प्राणीलाई उत्पन्न गर्ने र उनलाई जीविका प्रदान गर्ने पिता हुनुहुन्छ। तथापि तपाईंका सन्तान हामीले कुन काम गर्नाले तपाईंको सेवा हुन सक्ला? हे पूज्य पाद, तपाईंलाई हामी नमस्कार गर्दछौँ। हामीले गर्न सक्ने सम्पूर्ण काम मध्ये कुन काम गर्नाले यस लोकमा हाम्रो कीर्ति होला र परलोकमा सद्गति पाइएला, यस्तो काम गर्न हामीलाई आज्ञा दिनुहोस्। ब्रह्माजीले भन्नुभयो, हे तात, हे पृथ्वीपते, तिम्रो कल्याण होस्। निष्कपट भावले मलाई आज्ञा गर्नुहोस् भनेर आत्मसमर्पण गरेको हुनाले म तिमीदेखि धेरै खुसी छु। हे वीर, छोराले पितालाई यही रूपमा पूजा गर्नु पर्दछ। ईर्ष्याको भाव नराखी आफूले हुनेसम्म अत्यन्त, किनकि तिनीहरू त एक प्रकारले आफ्नै आत्माको अनादर गर्दछन्। मनुले भने, हे पाप नाशन, म अवश्य तपाईंको आज्ञाको पालन गर्नेछु। तर हे प्रभु, मैले र मेरा प्रजाले बस्ने ठाउँ बताइदिनुहोस्, किनकि समस्त जीवको निवास स्थान पृथ्वी त अहिले प्रलयकालीन महाजलमा डुबिरहेको छ। अतः हे प्रभु, यी पृथ्वी देवीको उद्धार गर्न कुनै प्रयत्न गर्नुहोस्। मैत्रेयजीले भन्नुभयो, पृथ्वीलाई यस प्रकारसँग जलमा डुबेको देख्दा ब्रह्माले धेरै बेरसम्म आफ्नो मनमा मैले यसलाई कसरी निकाल्ने हो भन्ने कुरा सोच्न लाग्नुभयो। मैले सृष्टि गर्न लागेको बेलामा उत्पन्न भएको जलमा डुबेर पृथ्वी रसातलमा पुगिराखेकी छन्। सृष्टि कार्यमा नियुक्त भएका हामीले अब यस विषयमा के गर्ने हो? जुन प्रभुको हृदय कमलबाट म उत्पन्न भएको छु, उनैले यस विषयमा मेरो सहायता गरून्। हे निष्पाप विदुरजी, ब्रह्माले यस प्रकारसँग विचार गरिरहेका बेलामा उहाँको नाकको पोराबाट अकस्मात बुढी औँला बराबरको एउटा सुँगुरको बच्चा निस्कियो। हे विदुरजी, ब्रह्माले देख्दा देख्दैमा आकाशमा अडिराखेको त्यो बराह शिशु एकैछिनमा बढेर हात्ती जत्रो हुन गयो। यो त एउटा बडो विचित्रको कुरा भयो। त्यो विशाल बराह मूर्तिलाई देख्दा मरीचि आदि मुनि, सनकादि र स्वयम्भुव मनुसहित
ब्रह्माजी थरी थरीको विचार गर्न लाग्नुभयो। अहो, वराहको रूपमा आज यो कुन दिव्य प्राणी यहाँ उपस्थित भएको हो। भर्खर मेरो नाकको पोराबाट निस्कँदा यो बुढी औँलाको टुप्पो बराबर थियो, तर छिनमा नै बढेर ठुलो शिला समान भयो। यो त अत्यन्त आश्चर्यको कुरो हो। सायद यिनी यज्ञ पुरुष भगवान त होइनन्, जो मेरो मनलाई आफ्नो मायाले मोहित गर्न लागेका छन्। ब्रह्मा र उनका छोराहरूले यस प्रकारसँग विचार गरिरहेकै बेलामा भगवान यज्ञ पुरुष ठुलो पर्वत समान भएर गर्जन लाग्नुभयो। भगवान हरिले आफ्नो यस गर्जनाले दसैँ दिशालाई गुन्जायमान गराइदिनुभयो। यस गर्जनाले ब्रह्मा तथा मुनीश्वरहरूलाई अत्यन्त आनन्द भयो। आफ्नो खेदलाई नष्ट गर्ने किसिमको मायामय भगवान वराहको घर घर शब्द सुनेर जनलोक र तपलोक र सत्यलोकमा बस्ने मुनिहरू तिनै वेदको पवित्र मन्त्र पढ्दै उहाँको स्तुति गर्न लागे। ती महात्माहरूको मुखबाट आफ्नो गुणानुवादरूप वेदको पाठ सुनेर गजराजको जस्तो लीला गर्ने ती यज्ञमूर्ति भगवान देवताहरूको कल्याण गर्नका निम्ति एकचोटि फेरि घोर गर्जना गरेर प्रलयकालीन जलमा पस्नुभयो। जलमा प्रवेश गर्दाखेरि पुच्छर माथि उचालेका कठोर शरीर र छालामा अत्यन्त ठाडारौँ फटकार्दै खुरको आघातले बादललाई छिन्न भिन्न पार्दै सेता सेता दारा र नेत्रको प्रकाशले अन्धकारलाई नाश गर्दै शोभित हुन लाग्नुभयो। त्यस समयमा शुकरको रूप धारण गरेकोले स्वयं साक्षात यज्ञ पुरुष भए तापनि उहाँले सुँघी सुँघी पृथ्वीको पत्तो लगाइराख्नु दाराले गर्दा बडो क्रूर देखिए तापनि स्तुति गर्न लागेका मरीचि आदि मनुहरूलाई अत्यन्त सौम्य दृष्टिले हेर्दै तरङ्ग रूपी ठुला ठुला हात उठाएर आर्त स्वरले हे यज्ञेश्वर मेरो रक्षा गर भनेर चिच्याउन लागेको जस्तो देखियो। यसपछि यज्ञमूर्ति भगवान बाण समानका आफ्ना तिखा खुरले जललाई चिर्दै त्यस अपार जलराशिको पारिपट्टि रसातलमा पुग्नुभयो र त्यहाँ समस्त देख्नुभयो। जुन पृथ्वीलाई शयन गर्न उद्यत हुनुभएको भगवानको प्रलय समय आफ्नै उदरमा लीन गराउनु भएको थियो। यसपछि जलमा डुबेको पृथ्वीलाई आफ्नो दाराले रसातलबाट माथि ल्याउनुभयो। यस समयमा भगवान अत्यन्त शोभित हुनुभएको थियो। जलबाट बाहिर निस्कँदा बाटोमा विघ्न गर्ने उद्देश्यले महापराक्रमी हिरण्याक्षले उहाँमाथि गदाले आक्रमण गर्यो। हिरण्याक्षको यो दुस्साहसलाई देखेर भगवानलाई अत्यन्त रिस उठ्यो। कोपको आवेशले चक्र समान रातो हुन गयो र जसरी सिंहले हात्तीलाई मार्दछ त्यसै गरी त्यो दैत्यलाई खेलेको जस्तो गरेर मारिदिनुभयो। त्यस बेला दैत्यको रगतले थुतुनु र गण्डस्थल रातो भएकोले भगवान रातो माटाको डिस्कोमा सिङ्गौरी मारेर आएको गजराज जस्तो देखिनुभयो। हे विदुरजी, जसरी गजराज आफ्नो दाँतमा कमलको फूल धारण गर्दछ ठिक त्यसै गरी आफ्नो सेतो दाँतको टुप्पोले पृथ्वीलाई धारण गरी जलबाहिर समानको नीलवर्ण वराह भगवानलाई देख्दा ब्रह्मा मरीचि आदि गरिएका मुनिवरहरू पूर्णतया यिनी परमेश्वरकै स्वर हुन् भन्ने जानेर हात जोडिकन वेद वाक्यले उहाँको स्तुति गर्न लागे। ऋषिहरूले भने, हे अजित, हे यज्ञपते, हजुरको जय होस्। आफ्नो वेद त्रयरूप शरीरलाई हल्लाइरहने हजुरलाई नमस्कार छ।
जसको प्रत्येक रोमकूपमा सम्पूर्ण यज्ञ लीन भएका छन् र जसले पृथ्वीको उद्धार गर्न भनी यो वराह रूप धारण गर्नुभएको छ, त्यस्ता हजुरलाई नमस्कार छ। हे देव, दुराचारीहरूलाई हजुरको शरीरको दर्शन गर्न अत्यन्त कठिन छ, किनकि हजुर यज्ञ रूप हुनुहुन्छ। हजुरका त्वचामा गायत्री आदि छन्दछन्, रोमावलीमा कुश, नेत्रमा घृत तथा 4 चरणमा होता, अधोर्यु, उद्गाता, ब्रह्मा यी 4 ऋत्विजहरूको कर्म छ। हे ईश, हजुरको थुतुनमा श्रुक, नाकको पोरामा श्रुवा, उदरमा इडा, दुवै कानमा चमस, मुखमा प्राशित्र, ब्रह्मभाग पात्र, कण्ठ छिद्रमा ग्रह सोमपात्र छन्। हे भगवान, हजुरको चपाउने काम नै अग्निहोत्र हो। हे प्रभु, हजुरले बारम्बार घाँटी उपसद 3 इष्टिहरू हुन्, दुवै दारा प्रायणीय दीक्षापछिको इष्टि र उदयनीय यज्ञ समाप्तिको इष्टि हुन्। जिह्वा प्रवर्ग्य प्रत्येक उपसदको अघि गरिने महावीर नामक यज्ञ विशेष हो। सभ्य होम रहित अग्नि र आवसथ्य उपासनाग्नि यी दुवै मस्तक हुन्, तथा प्राण चित्ती इष्टिका चयन हो। हे देव, सोमरस हजुरको वीर्य हो। प्रातः सवन आदि 3 सवन नै हजुरको आसन हो। अग्निष्टोम, अन्त्यग्निष्टोम, उक्त, षोडशी, वाजपेय, अतिरात्र र अप्तोर्याम नाम गरिएका 7 प्रकारका यज्ञहरू हुन्। शरीरका जोर्नीहरू सम्पूर्ण 17 हुन्। यसरी हजुर सम्पूर्ण यज्ञ, सोम रहित यज्ञ र क्रतु सोम सहित यज्ञ रूप हुनुहुन्छ। हजुरको शरीरको मांस पेशी नै अनुष्ठानरूप इष्टिहरू हुन्। समस्त मन्त्र देवता हव्य स्वरूप हजुरलाई नमस्कार छ। वैराग्य, भक्ति र मनको एकाग्रताले जुन ज्ञानको अनुभव हुन्छ, त्यही हजुरको स्वरूप हो। समस्त यज्ञ तथा कर्म गरिएका छन्, यस्ता प्रभुलाई नमस्कार छ। सबैलाई विद्या प्रदान गर्ने गुरु पनि हजुर नै हुनुहुन्छ, यस्ता हजुरलाई बारम्बार प्रणाम छ। दाराको टुप्पामा धारण गर्नुभएको पर्वतादि मण्डित पृथ्वीको अहिले ठिक त्यस्तै शोभा भइराखेको छ, जस्तो कि वन बाहिर निस्केका गजराजको दाँतमा राखेको पात सहितको कमलको फूलको हुन्छ। हजुरको यो वेदमय वराह शरीर दाँतमा राखिएको भूमण्डलले गर्दा आफ्नो शिखरमा धारण गरिएका धेरै धेरै मेघ सहितको कुलाचलको जस्तै शोभा दिन लागि चराचर जीवलाई सुखसँग राख्नको निम्ति आफ्नी पत्नी रूपा जगन्माता यी पृथ्वीलाई जलमा राम्रोसँग स्थापित गर्नुहोस्, किनकि हजुर जगतका पिता हुनुहुन्छ। यज्ञ गर्नेहरू जसरी मन्त्रद्वारा अरणिका अग्निको स्थापना गर्दछन्, त्यसै गरी हजुरले पनि यी पृथ्वीमा आफ्नो धारण शक्ति रूप तेज स्थापित गर्नुभएको छ। हामी हजुरलाई र यी पृथ्वी मातालाई प्रणाम गर्दछौँ। हे प्रभु, पातालमा डुबेकी यी पृथ्वीलाई झिक्ने साहस हजुरलाई छोडेर, तर समस्त आश्चर्यका आश्रय रूप हजुरको निम्ति यो कुनै आश्चर्यको कुरो होइन, किनकि हजुरले नै आफ्नो मायाले यो अति आश्चर्यमय संसारको रचना गर्नुभएको छ। हे ईश, हजुरले आफ्नो वेदमय शरीरलाई हल्लाउँदाखेरि घाँटीको रौँबाट उठेर आएको शीतल जलको थोपा हामी माथि पर्दछ। त्यस जलले भिजेर जनलोक, तपलोक, सत्यलोकमा रहने हामी मुनिजन सर्वथा पवित्र भएका छौँ। हजुरको कर्मको अन्त्य पाउन खोज्ने अवश्य नष्ट भएको हुनु पर्दछ, किनकि हजुरको कामको अन्त्य कसैले पनि जान्न सक्दैन। हजुरकै योग मायाका सत्वादि गुणले यो सारा जगत मोहित भइरहेको छ। हे भगवान, यसको कल्याण गर्नुहोस्। मैत्रेयजी भन्नुहुन्छ, ती ब्रह्मवादी मुनिहरूले
यस प्रकारसँग स्तुति गरेपछि सबैको रक्षा गर्ने वराह भगवानले आफ्ना खुरले स्तम्भित। मैत्रेयजी भन्नुहुन्छ, ती ब्रह्मवादी मुनिहरूले यस प्रकारसँग स्तुति गरेपछि सबैको रक्षा गर्ने वराह भगवानले आफ्ना खुरले स्तम्भित गरिएको रसातलबाट ल्याइएकी पृथ्वीलाई जलाएर विश्वक्सेन भगवान हरि अन्तर्ध्यान हुनुभयो। वराह भगवानको जय। हे विदुरजी, भगवानका लीलामय चरित्र अत्यन्त कीर्तनीय छन् र उहाँमा लागेको बुद्धि सब किसिमको ताप पापलाई नाश गर्ने हुन्छ। जुन व्यक्ति उहाँको मङ्गलकारिणी सुन्दर कथा भक्तिभावले सुन्ने वा सुनाउने गर्दछ, त्यसदेखि हृदयमा रहनुभएको जनार्दन भगवान अत्यन्त खुसी हुनुहुन्छ। सम्पूर्ण कामनालाई पूर्ण गराउनमा समर्थ खुसी हुनुभएका श्रीहरि प्रसन्न भएपछि संसारमा